यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता सांसद पूर्व मन्त्री सञ्जय गौतम हुन्छ। सञ्जय गौतमजी हजुर, ऋषि गुड मर्निङ। तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद धन्यवाद, नमस्कार। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी छ, पहिला थियो, अब संसदीय दलको बैठक तपाईँहरू छ नि गरिरहनु भएको छ। अब केन्द्रीय समितिको बैठकले एउटा निर्णय गर्यो, अब संसदीय दलको बैठकले के निर्णय गर्छ मलाई बताउनुहोस्। संसदीय दलको बैठकमा हामीले सरकारका विविध पक्षहरूमा छलफल गरेका थियौँ, संसदमा हाम्रो प्रभावकारिताको विषयमा कुरा गरेका छौँ, संसदमा उठेका मुद्दाहरूको विषयमा कुरा गरेका छौँ, अहिले भएको अवरोधका विषयमा कुराहरू गरेका छौँ, अहिले भएका तस्करी र सुशासनका विषयमा कुरा गरिरहेका छौँ। सरकारले यसको लागि सुशासन दिन सक्यो कि सकेन, अथवा हाम्रो हामी समेत सहभागी भएर बनेको दल जुन सरकार छ अहिले प्रचण्डजीको नेतृत्वमा, यो सरकार हाम्रो हो कि भएन भनेर हाम्रो अनुभूति हुन छोड्यो भनेर भनेका छौँ। धेरै कुराहरू उठेका छन्, होइन मुद्दाहरू धेरै उठेका छन्, तर तपाईँहरूको निष्कर्ष के आउँछ? सरकारबाट बाहिरिने कि, सरकारलाई दिएको समर्थन फिर्ता गर्ने कि, मन्त्रीहरूलाई फिर्ता बोलाउने कि नबोलाउने, अथवा सरकारलाई तपाईँहरूले चाहिँ नि बलियो बनाउने, सरकारबाट फिर्ता आउने अथवा सरकारको समर्थन फिर्ता लिने भन्दा पनि हाम्रो कुरा के हो भने, यो सरकार हाम्रो पनि सरकार हो, त्यस कारण यो सरकारले जसरी काम गरिरहेको छ त्यो कुरा हामीलाई चित्त बुझिरहेको छैन। यो अलिकति यसले अलि निष्पक्ष ढङ्गले आफ्नो सेवा प्रभावलाई अगाडि बढाउनुपर्छ र प्रभावकारी ढङ्गले यसको पर्फर्मेन्स राम्रो हुनुपर्छ। यसले तलसम्म पुगेर यसले कुनै नयाँ नवीन कुराहरू त गर्नुपर्ने, देशमा सुशासन दिन खोज्नु पर्यो, देशमा चाहिँ नि एउटा आशा जगाउनु पर्यो, आम जनतामा जुन निराशा छ त्यसलाई खतम गर्नु पर्यो र एउटा नयाँ ढङ्गले नयाँ सोचका साथ नयाँ विचारका साथ मुलुकलाई एउटा निश्चित गन्तव्य पुर्याउने प्रयास गर्नु पर्यो। होइन तपाईँहरूले चाहिँ उच्च स्तरीय छानबिन आयोगको पक्षमा आफूलाई किन उभ्याउनु भयो, के कारणले मलाई बताउनुहोस् त सञ्जय गौतमजी? उच्च स्तरीय छानबिन समितिका पक्षमा हामीले आफूले उभ्याउने भन्दा पनि संसदको अवरोध त हामीले कुनै पनि हालतमा हटाउनुपर्छ। हामी अब सबभन्दा लार्जेस्ट पार्टी हो, हामीले यसलाई भूमिका खेल्नुपर्छ, हाम्रो सभापतिजीले यसमा सकारात्मक भूमिका खेल्नुहोस् भन्ने लागेको छ। वास्तवमा यो एमालेको भूमिका यसमा चाहिँ अलिकति बुझिँदैन, किनभने यो संसद भनेको प्रतिपक्षको हो, प्रतिपक्षले संसदको प्रयोग गर्नुपर्ने ठाउँमा एमाले आफूलाई चाहिँ नि किन यसरी अवरोधको बाटोमा लगिरहेछ भन्ने कुराहरू हामीलाई त्यति चित्त बुझेको छैन। तर त्यति हुँदाहुँदै पनि के भने, यो भ्रष्टाचारको जुन मुद्दा छ, अहिले सुनकान लगाएर सम्पूर्ण कान्डहरू, चाहे यति होल्डिङ होस्, चाहे त्यो वाइट बडी होस्, चाहे त्यो न्यारो बडी होस्, चाहे त्यो सुनको जररी काण्ड होस्, चाहे त्यो क्यान्टोनमेन्टको काण्ड होस्, सबै काण्डहरू अहिलेको सुन मात्रै होइन, यो त एउटा सुन त समातियो र यति कुरा उजागर भयो। सँगसँग एउटा सरकारको एउटा निकायले यसमा आँखा चिम्ल्यो भने सरकारको अर्को निकायले यसमा क्रियाशीलता देखायो र सुन समातियो र यत्रो कुराहरू गर्ने अवसर मिल्यो। 100 किलो सुन तर अझै पनि तस्करहरूलाई समात्न सरकारले सकेका छैन, सक्नु पर्यो। हाम्रो कारण के हो भने, यसको यो सुन काण्डमा अब ठुलो रूपले माथिसम्म बिना पहुँच र बिना सेटिङ नभइकन यत्रो घटनाक्रमहरू घट्न सक्दैन भन्ने हो। भन्नुहोस् न, हङकङबाट ब्रेक सुज आएको छ, हङकङबाट अब तपाईँको त्यो स्कुटरको ब्रेक सुज कसरी आउँछ ऋषिजी? हङकङबाट आउनुपर्छ, हङकङबाट न मोटरसाइकल आउँछ, न मोटरसाइकलको पार्ट पुर्जा आउँछ, न सामान आउँछ। यो के भने, यो चाहिँ प्रायोजित छ भनेको त्यतिकै देखिन्छ नि। फेरि के भने, एक दुईवटा सुई छिर्याउ र एक दुई तोला सुन छिर्याउ र क्विन्टलका क्विन्टल सुन एकपल्ट छिर्याउ र सय कतैपल्ट छिर्यो, कतिपल्ट छिर्यो, कतिपल्ट छिर्याएछ, कतिपल्ट छिर्या, यसको प्राविधिक पक्षमा हामीले तलसम्म सरकार पुगोस् र यसको चाहिँ जरैदेखि यसको चाहिँ निर्मूल पारोस् भन्ने हाम्रो कुरा हो। सुन मात्रैको कुरा होइन, के भइरहेछ, के भइरहेछ यो देशमा, होइन तस्करहरूको जालो छ क्या नेपालमा, जताततै तस्करीहरूको सञ्जाल छ, संयन्त्र छ, राजनीतिलाई छ नि तसर्को स्वर्ण भूमि जस्तो हुन थाल्यो। तर हामी के चाहन्छौँ भने, सबै भ्रष्टाचारका मुद्दाहरूको छानबिन होस्, जहाँसम्म सरकार पुगोस् र यो स्वर्ण भूमि त नबनोस् यार, कमसेकम आउँदो पुस्ताले त कमसेकम एउटा राम्रो नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल र राम्रो नेपाल देख्न पाओस्। हामीले त दुःख पायौँ, हामीले त गर्यौँ, कमसेकम यो बाटोमा हामी किन नलाग्ने? कुनै व्यक्तिलाई एमनेस्टी दिने अथवा कुनै व्यक्तिलाई प्रायोजित ढङ्गले कारवाही गर्ने काम त सरकारले गर्नु हुँदैन नि। सुनिल शर्माजीले के गरेको थियो र उनले संसदीय मर्यादा अनुसार उसले गरेका अभिव्यक्तिहरूसँग आपत्ति पार्टीलाई हुनुपर्ने हो, नेपाली काङ्ग्रेसलाई हुनुपर्ने हो, नेपाली काङ्ग्रेसको सांसदले पार्टी त्यसरी भन्न हुन्थ्यो कि हुँदैन भन्ने कुराहरू एउटा बहस र छलफलको विषय पार्टीभित्र पार्टी बाहिर हुनसक्छ। तर के भने, उसको आफ्नो सार्वभौम अधिकारलाई प्रयोग गरेर
उसले भ्रष्टाचारको मुद्दालाई उठायो, उसले गृहमन्त्रीसँग राजीनामा माग्यो अथवा उसले आफ्नै अर्थमन्त्रीसँग राजीनामा माग्यो, त्यो उसको व्यक्तिगत सांसदको हैसियतले एउटा अधिकार हो, पार्टीको दलगत रूपले त्यो उचित थियो कि थिएन, त्यो आफ्नो पार्टी त्यो अलग पार्ट हो, त्यसमा म पनि कति हदसम्म सुनिलजीसँग असहमत छु, तर उसले त्यो मागेकै भरमा उसलाई गएर रातारात छापामार शैलीमा गएर चाहिँ नि अब पुरानो मुद्दालाई उठाएर चाहिँ नि समात्ने, लैजाने, मिसबिहेभ गर्ने, कसैलाई समात्ने, कसैलाई उन्मुक्ति दिने, यो त राम्रो भएन नि। कति कुराहरू आइरहेछ, अरू नेताहरूको कति कति कुराहरू रहेछ, कहीँ माओवादीका यत्रो नेताहरूको कत्रो कत्रो कुराहरू आइरहेछ, पहिलेका एमालेका नेताहरूको कत्रो कत्रो कुराहरू आइरहेछ, कुनै प्रति सरकार नलाग्ने अब आफ्नै सांसद छ, आफ्नै उसैको मतले सरकार बनेको छ, काङ्ग्रेसको सहभागितामा सरकार बनेको छ, काङ्ग्रेसको सांसद छ, पार्लियामेन्ट चलिरहेछ, न सभामुखलाई थाहा छ, न सरकार पार्टीलाई थाहा छ, न पार्टीको सचेतकलाई थाहा छ, न पार्टीको नेतालाई थाहा छ, ए बाबा यो त के हो त, यो यो माओवादीको एकलौटी सरकार हो र भने जे मन लाग्यो त्यो गर्ने, कमसेकम यसको दायित्व त हामीले पनि लिनुपर्छ नि। अब कङ्ग्रेस सञ्चालनको बैठकमा छ नि शेखर कोइराला, राजन केसी, प्रदीप पौडेलले तपाईँले चाहिँ तत्काल संसदीय समिति अथवा उच्चस्तरीय छानबिन समिति गठन गरेर जानुपर्छ भन्ने पक्षमा आफूहरूलाई उठाउनु भएको छ। अब प्रश्न उठ्छ, प्रधानमन्त्रीलाई छान प्रधानमन्त्रीको विषयमा केही कुरा गर्नु पऱ्यो, अथवा गृहमन्त्री अथवा अर्थमन्त्रीको विषयमा कुरा गर्नु पऱ्यो, उहाँ मातहतका निकायहरू उहाँहरूमाथि छानबिन कसरी गर्छ र त्यसकारण चाहिँ यसको जरासम्म पुग्नका लागि अब उच्च स्तरीय छानबिन समिति गठन गरेर जाँदाखेरि केही पनि बिग्रँदैन, यो राम्रै हुन्छ भन्ने हाम्रो बुझाइ हो। तर के भने अब समस्या त्यहाँ छ होइन, यो मुद्दा हेर्नुहोस्, यो मुद्दा यो यो भ्रष्टाचारको न जात हुन्छ, न धर्म हुन्छ, न लिङ्ग हुन्छ, न बडो हुन्छ, न मेरो हुन्छ, न तेरो हुन्छ, न साथी हुन्छ, यो केही पनि हुँदैन। यो भ्रष्टाचारको मुद्दा निर्मूल हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो। भ्रष्टाचारको मुद्दामा हामी शून्य सहनशीलताबाट अगाडि बढ्नुपर्छ, खालि कुरा गरेर भाषण गरेर ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन। अहिले जे पनि भइरहेछ, तपाईँले हिजोकै न्युज पेपरहरू हेर्नुभयो भने कता ठुल्ठुला नेताहरूको नाम, कत्रा सेटिङका नाम, कत्रा टेलिफोन सम्वादका कुराहरू आइरहेछन्, सरकार यसमा के उदासीन छ, सरकारलाई जानकारी छैन यो विषयमा, यस यसआई यो चाहिँ नि पुलिसको चाहिँ नि एसआइबी आफै भनिरहेछ ए यस्तो भइरहेछ भनेर, तर किन गर्दैन त, सुनिल शर्माले चाहिँ नि अपराध गर्यो, ए बाबा उसले जाली सर्टिफिकेट लिएर गयो, कारवाहीमा पर्छ, गऱ्यो भने त टाइमिङ यो हो र यही बेला गर्नु पर्थ्यो र, संसद चलेको बेलामा भ्रष्टाचारको मुद्दा उठेको बेलामा पुरानो मुद्दालाई पुरानो चिजलाई उखालेर यही बेला गर्नुपर्छ र, सुनिल शर्मालाई एमनेस्टी दिनुपर्छ, सुनिल शर्मालाई कारवाही गर्नु हुँदैन अथवा छानबिन गर्नु हुँदैन उसको मुद्दामा भन्ने हाम्रो भनाइ होइन, तर किन बायस्ड भयो सरकार, जहाँ जानुपर्ने हो त्यहाँ गएन, जहाँ नजानुपर्ने हो त्यहाँ गयो, यसरी त पूर्वाग्रही भएर त कसरी छानबिनलाई निष्कर्षमा पुर्याउन सकिन्छ, सकिँदैन। त्यसैले उच्च स्तरीय छानबिन समिति गठन गरेर सम्पूर्ण अहिलेसम्मका भ्रष्टाचारका मुद्दाहरूको छानबिन गरोस् र निष्कर्षमा पुगोस्, नेपाली जनताले सत्य तथ्य थाहा पाओस् भन्ने हो हाम्रो। होइन, एमालेको भनाइ पनि प्रष्ट रूपमा हिजो केपी शर्माले अगाडि सारिसक्नु भएको छ, उस्तो स्तरीय आएको मागबाट हामी पछि हट्दैनौँ भनेर एमाले बटम लाइन क्लियर गरिसकेको अवस्थामा आज संसद चलाउनको लागि अब काङ्ग्रेसले कस्तो पहल गर्छ, किनभने संसद बन्द भयो, जनताका धेरै एजेन्डाहरू ओझेलमा परे। सञ्जय गौतमजी, एमाले त यो कुरालाई संसद चलाएर पनि अगाडि बढाउन सक्थ्यो नि, संसद नै बन्द गरेर अवरुद्ध गरेर संसद नै अवरुद्ध गरेर त एमालेको कल्चरै भइसक्यो। एमाले पनि आफूलाई करेक्सन गर्नु पऱ्यो नि त, ऊ पनि एउटा मुलुकको प्रमुख प्रतिपक्ष हो, जिम्मेदार रूपमा प्रस्तुत हुनु पऱ्यो नि। अहिले एमाले जुन किसिमले आफूलाई प्रस्तुत गरिरहेको छ, संसद बन्द गरेर सबै समस्याको समाधान हुन्छ भन्ने कुरा छैन नि त, उच्च स्तरीय छानबिन समिति गठन गर्ने कुरामा र यसको जडोमा पुग्ने कुरामा त हामी पनि लागिरहेछौँ नि। तर के भने यसले एसआइबीले गरिरहेको जाँचलाई, एसआइबीले गरिरहेको अनुसन्धानलाई पनि प्रभावित गर्न हुँदैन। उच्च स्तरीय छानबिन समितिलाई के हुन्छ भने अभियोगलाई अभियोजन गर्ने अधिकार रहँदैन, उसले मुद्दा दर्ता गर्न सक्दैन, उसले रिकमेन्ड गर्न सक्छ, उसले गर्ने रिकमेन्डेसन पनि फेरि हामी यही एसबिआई अथवा अरू कुनै निकायको थ्रु नै जानुपर्ने हुन्छ। त्यस कारण सबै निकायहरूले तत्परताका साथ काम गरून् भन्ने हो। अख्तियारले के गरेर बसेको छ, अख्तियार प्रमुख आफै विवादित भएर आइराख्नु भएको छ, सरकार केही गर्न सक्दैन अमुक भएर बसेको छ, अख्तियारको काम कारवाही पनि कता गइरहेछ, कता लक्षित छ बुझिँदैन। त्यस कारण धेरै कुराहरू छन् नि, अब सम्पत्ति सुदृढीकरणका कुराहरू, सबै सबैको सम्पत्तिको जाँचबुच गर्ने हुँदैन भने सम्पत्ति सुदृढीकरण आयोगले काम गर्दै केले रोकेको छ र, कि त सरकारले रोक्नु पऱ्यो कि प्रधानमन्त्रीको मातहतमा छ। त्यही भएर हामीले यस्ता निकायहरूलाई, संवैधानिक निकायहरूलाई प्रधानमन्त्रीको मातहतमा लैजान हुँदैन,
भनेको कारण पनि एउटा त्यो पनि हो. वास्तवमा यस यसप्रति हाम्रो देशमा कस्तो भयो भने हामीले निकायहरू त बनायौँ तर त्यसलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नपट्टि लगाएनौँ. त्यसप्रति कुनै न कुनै छाया परिरहेको एउटा ग्रहण लागे जस्तो त्यसले जहिले पनि माथिको मुख हेर्ने वातावरण बन्यो. त्यसले गर्दाखेरि यी संस्थाहरू प्रभावकारी भएनन्. त्यस कारण अब ठोस रूपले अगाडि बढ्नुपर्छ. कमसे कम सरकारको छाया पनि नपरोस्, चाहे त्यो प्रधानमन्त्रीले अप्ठ्यारो परोस्, चाहे त्यो राष्ट्रपतिले परोस्, चाहे त्यो अरू कुनै निकायका मान्छेहरूले परुन्, चाहे ती संवैधानिक निकायका प्रमुखहरू परुन्, चाहे ती मन्त्रीहरू परुन्, जसलाई पनि छानबिन गर्न सक्ने एउटा उच्च स्तरीय एउटा खालको चाहिँ परिवेश निर्माण गर्नुपर्छ. होइन भने नेपालमा यो भ्रष्टाचार जरासम्म पुग्यो, एकदम क्रोनिक भएर आयो. यसमा चाहिँ एउटा अपरेसनै गर्नुपर्छ. अब यसलाई सामान्य उपचारले यो भ्रष्टाचार नियन्त्रण हुँदैन भन्ने नै हाम्रो. त्यसमा आज काङ्ग्रेसले छ नि केन्द्रीय समितिको बैठकको मैले विगतमा तपाईँलाई थाहा छ नि गरेका निर्णयहरूलाई संसद दलले के गर्छ. अब तपाईँले त्यसलाई अनुमोदन गर्नुहुन्छ संसद दलमा छ नि. अब आज काङ्ग्रेसले हेर्नुहोस् केन्द्रीय समितिको पाटो अलग पाटो हो, संसदीय दलको पाटो अलग पाटो हो. हामीले राज्य सञ्चालनमा त संसदभित्र हाम्रो भूमिकालाई कसरी प्रभावकारी बनाउने, सरकार कसरी प्रभावकारी हुने भन्ने कुरा संसदीय दलमा हामीले छलफल गरिरहेछौँ. अहिले जुन हामी वास्तवमा यो पोजिसन टिकोस् भन्ने नै चाहेको हो हामीले. सरकारको परिवर्तन चाहेको छैन होइन काङ्ग्रेसले त्यसो भए? होइन होइन, पोजिसन टिकोस् भन्ने चाहेको. तर जुन किसिमको जुन रवैया अहिले देखिएछ, जुन किसिमको क्रियाकलापहरू देखिएछ, यसले गर्दा हामीलाई झस्काएको चाहिन्छ. र राजनीतिमा कुनै पनि सम्भावनालाई इन्कार गर्न सकिन्छ भन्ने मान्यता हामी राख्दैनौँ. हरेक सम्भावनाको टोकाहरू खुला छन्. हामी अब यो माओवादीको पछाडि सती जान चाहिँ छोड्दैनौँ. हामीले कमसेकम हामीलाई त्यो स्वामित्व लिनलाई हामीलाई अनुभूति हुनुपर्छ कि हामी पनि सरकारमा छौँ, हाम्रो यो सरकार हो, र यो सरकारले प्रत्येक निर्णय नीतिगत निर्णयहरू गर्दाखेरि हाम्रो सहभागिता छ भन्ने कुरा हाम्रो पार्टीलाई हामीलाई थाहा हुनुपर्छ. यो कुनै माओवादीको एकलौडी सरकार चाहिँ होइन. एक्लै जे मन पराए थिए आफ्ना मान्छेहरूलाई छोड्दै जाने, काङ्ग्रेसका मान्छेहरूलाई चाहिँ नि थुन्दै जाने गर्ने चाहिँ नि यो पार्ट चाहिँ राम्रो पार्ट भएन. भ्रष्टाचारको मुद्दामा चाहिँ हामीले सहन शून्य सहनशीलताबाट अगाडि बढ्नुपर्छ. सरकार प्रभावकारी बनोस् र राम्रोसँग जाँच प्रचण्डजीले पनि अब आदरणीय पार्टी सभापतिजीहरूसँग बसेर पार्टीका सिनियर नेताहरूसँग बसेर गम्भीरतापूर्वक यो विषयमा छलफल गर्नुहोस् भन्ने हुन्छ. अब मन्त्रीमण्डल हेर्नु न, मन्त्रीमण्डल पुनर्गठन हुने फलामै पात व्यक्ति फेरिएर प्रवृत्ति फेरिन्छ, व्यक्ति फेरिएर प्रवृत्ति फेरिँदैन नि. व्यक्ति फेर्दै वा प्रवृत्ति फेरिने होइन, यो सरकारको प्रवृत्ति पनि सुधार गर्नुपर्ने देख्छौँ हामी. थ्याङ्क यू सो मच सञ्जय गौतमजी, समय दिनुभयो नेपाली भाषा. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस् हस् धन्यवाद.